नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले मुख्य समाचार। सत्ता गठबन्धनलाई टुटाउने षड्यन्त्र भइरहेको प्रधानमन्त्री देउवाको दाबी। कुनै पनि हालतमा टुट्न नदिने प्रतिबद्धता। विधेयक प्रमाणित नगरे राष्ट्रपतिले राजीनामा दिने अवस्था आउने माओवादी अध्यक्ष दाहालको चेतावनी। राष्ट्रहित विपरीत रहेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको प्रतिक्रिया। काठमाडौँको प्रसिद्ध इन्द्रजात्रा आज धुमधामका साथ मनाइयो। वर्षा र सहकालका देवता इन्द्रको विधिवत पूजा आराधना गरियो। 70 वर्ष राजकीय सत्ताको नेतृत्व गरेकी बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। राजकुमार चार्ल्स पनि नयाँ राजा। र बलात्कारको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेद्वारा आफू निर्दोष रहेको दाबी। छिट्टै नेपाल फर्किने भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन ठिक छैन भनेर टुटाउनका लागि षड्यन्त्र भइरहेको बताउनु भएको छ। आज जनताको साथमा कांग्रेस अभियान प्रथम चरणको समापन कार्यक्रम एवं बीपी कोइरालाको 109औं जन्म जयन्तीका अवसरमा विशेष सम्मान कार्यक्रमलाई चितवनमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन अहिलेको आवश्यकता भएकाले गठबन्धन ठिक छैन भन्नु षड्यन्त्रकारी कुरा भएको जिकिर गर्नुभयो। उहाँले गठबन्धन कुनै पनि हालतमा टुट्न नदिने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री देउवाले गठबन्धन ठिक छैन भन्नु पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भएको पनि उल्लेख गर्नुभयो। उहाँले गठबन्धन बलियो भए मात्रै पार्टीहरू बलियो भन्ने बताउनुभयो। उहाँले गठबन्धनबाट जति सक्दो धेरै फाइदा लिनुपर्ने बताउनुभयो। आज जनताको साथमा कांग्रेस अभियान प्रथम चरणको समापन कार्यक्रमका लागि प्रधानमन्त्री देउवा र गृहमन्त्री बालकृष्ण अखाँड चितवन पुग्नु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनैतिक विषय बनाउन लागेको आरोप लगाउनु भएको छ। आज पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले केही दिन अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने क्रममा उहाँले नागरिकता विधेयकलाई ठूलो राजनैतिक विषय बनाउने अभिलाषा राखेको बुझेको बताउनुभयो। उहाँले राष्ट्रपतिसँग अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणित नगरे राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। उहाँले दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले संविधान अनुसार प्रमाणित गर्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नागरिकता विधेयक प्रस्ताव लैजाँदा सोच्दै नसोचेर प्रमाणीकरण गर्नुभएको भन्दै अहिले किन नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। ल्याउनु भएको थियो त्यही नै कुरा हो, यो कुनै नयाँ कुरा पनि होइन। यो त्यही प्रस्ताव हो जुन प्रस्तावलाई सम्माननीय राष्ट्रपतिजीले आउने बित्तिकै प्रमाणीकरण गर्नुभएको थियो। राष्ट्रपतिजीले अब दोस्रो पटक संविधानले कहीँ ठाउँै दिएको छैन, त्यसकारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ भन्ने नै लाग्छ मलाई। हुन त मैले केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मुडमा भएकै देखेको थिएँ मैले। त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ, र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनमा सहमति अनुसार नै आगामी निर्वाचनका लागि सिट बाँडफाँड हुने बताउनुभयो। उहाँले आज बस्ने बैठकले सिट बाँडफाँडको टुङ्गो लगाउने दाबी गर्नुभयो। सकेका छौं
हिजो चाहिँ अरू नेताहरूको अन्यत्र कार्यक्रम नपरेको भए हिजै हामीले टुङ्ग्याउने स्थिति बनिसकेका थियो। हामी हिजो त्यति केन्द्रित भएर लाग्न पाएनौँ। आज पनि म यता आएको छु। 2 बजेबाट हामी र 3 बजेदेखि चाहिँ हामी त्यसलाई टुङ्ग्याउने हिसाबले छलफल गर्दैछौँ। अध्यक्ष दाहालले अङ्गीकृत नागरिकताको विषयमा माओवादीको अग्रसरतामा नै 7 वर्षको प्रावधान राज्य व्यवस्था समितिमा बहुमतले पारित गरिएको भए पनि त्यति बेला सर्वसम्मत हुन नसकेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले नेपाली कांग्रेसलाई रूपान्तरण गरेर नवीन बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज सुन्दरीजलमा नेपाली कांग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्तीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले 70 वर्षदेखि एउटै धारामा बगेको दललाई निरन्तरतामा नवीनता थपेर अघि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले विगतका कमी कमजोरीलाई आत्मालोचना गरी रूपान्तरित कांग्रेस बनाउनका लागि चालिएका कदमको समीक्षा गर्न आवश्यक भएको बताउनुभयो। उहाँले नेपाली कांग्रेसलाई एकातिर बदलिएको बलियो कांग्रेस बनाउने दायित्व रहेको, अर्कोतिर अहिलेको राष्ट्रिय राजनीतिको प्रतिकूलताको बीचमा नेपाली कांग्रेसलाई बलियो दलको रूपमा बहुमतको लक्ष्य लिएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। त्यसैले आजको बेलामा आदरणीय साथीहरू, एकातर्फ नेपाली कांग्रेस पार्टीलाई बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाउने हाम्रो दायित्व छ। अर्कोतर्फ अहिलेको राष्ट्रिय राजनीतिको प्रतिकूलताको बीचमा नेपाली कांग्रेस पार्टीलाई बलियो दलको रूपमा बहुमतको लक्षित बनाइराखेर, बहुमतको करिब पुर्याइराखेर त्यो नेतृत्व गरेर नेपाली कांग्रेस पार्टीले अरू सँगसँगैका सहयात्रीलाई लिएर राखेर केवल 5 वर्षको लागि एउटा निर्वाचनपछिको एउटा सरकारको कुरा मात्रै होइन, करिबन 15 वर्षको एउटा सपनामा नेपाल देशलाई लिएर पनि जानुपर्छ। महामन्त्री शर्माले नेपाली कांग्रेस उज्यालो अनुहार बनाएर मङ्सिर 4 गते नेपाली कांग्रेस पार्टीलाई बलियो दलको रूपमा स्थापित गर्न अग्रसर हुने बताउनुभयो। उहाँले नेपाली कांग्रेस पार्टीले 21औं शताब्दीका विषयलाई सम्बोधन गर्न सक्ने गरी घोषणापत्र निर्माण गर्ने कामको सुरुवात गरेको घोषणा गर्नुभयो। नेकपा एमालेका नेता महेश बस्नेतले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गर्नुभएको छ। आज भक्तपुरमा आयोजित राष्ट्रिय युवा संघ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा नेता बस्नेतले यस्तो दावी गर्नुभएको हो। उहाँले एमाले फुटाउने कर्ममा लागेका फटाहरू र अपराध कर्ममा लिप्त रहेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिई फेरि अर्थमन्त्री बनाउने अभियानमा संलग्नहरूलाई आफ्नो पार्टीको सरकार बनेपछि तह लगाउने चेतावनी समेत दिनुभयो। नेता बस्नेतले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विजयी गराउन सकेसम्म सर्वसम्मत उम्मेदवार चयन गर्ने र टोल टोलमा पार्टीको संगठन परिचालन गर्ने कामलाई तीव्रता दिने योजना बनाइएको पनि बताउनुभयो। मन्त्रालय सीसीटीभी लुकाउन लाग्छ, गृह मन्त्रालय सीसीटीभी लुकाउन लाग्छ भने आयोग छानबिन आयोग भने सफाई आयोगमा परिणत हुन्छ अनि उनलाई सफाई दिएर फेरि अर्थमन्त्री बनाउँछन्। सावधान, मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सत्तामा आउँदैछ। त्यतिखेर यी खालका अपराधी र फट्टाहरूलाई एमाले तह लगाउने छ अनि एमाले फुटाउनको लागि अघिको प्रसङ्ग म जोड्न चाहन्छु। संसदीय दल या केन्द्रीय कमिटीमा जम्मा 20% भए पुग्ने भयो। एमाले विकास गर्छ, यो धरतीमा विकास गर्नुहुन्न, त्यही भएर गठबन्धन। एमाले राष्ट्रियताको पक्षमा छ, यो धरतीमा राष्ट्रियता समाप्त गर्नुपर्छ, त्यही भएर गठबन्धन। एमाले जनताको जनजीविकाको पक्षमा छ। नेता बस्नेतले मुलुकमा विकास निर्माण हुन नदिन, भ्रष्टाचारलाई प्रश्रय दिन, राष्ट्रियतालाई समाप्त पार्न सत्तारूढ गठबन्धन नेकपा एमाले विरुद्ध लागि परेको आरोप समेत लगाउनुभयो।
लोकतन्त्र सबैभन्दा उत्कृष्ट राजनैतिक व्यवस्था भएको भन्दै विश्वका धेरैजसो देशहरूले अवलम्बन गरेका छन्। जनताप्रति उत्तरदायी हुने भनिएको लोकतन्त्रमा राज्य सञ्चालनमा कम खर्च लाग्ने व्यवस्थाका रूपमा चिनिँदै आएको छ। तर नेपालमा भने निर्वाचनका बेला राजनीतिक दलहरूले गर्ने खर्चले निर्वाचन महँगो हुँदा निर्वाचनमा पैसा वालको हालिमुहाली हुने गरेको राजनीतिमा लागेकै नेताहरूले स्वीकार गर्दै आएका छन्। जनप्रतिनिधि चुनिन लाग्ने खर्चले भ्रष्टाचारलाई स्वतः बढावा दिएको छ। अमृत ढकालको रिपोर्ट। लोकतन्त्रमा जनताले चुनेका प्रतिनिधिले जनताकै लागि शासन गर्ने भएकाले उत्कृष्ट व्यवस्था मानिँदै आएको छ। जनताप्रति उत्तरदायी र जवाबदेही हुनुपर्ने भनिएको लोकतन्त्रमा राज्य सञ्चालनमा पनि कम खर्च लाग्ने व्यवस्थामा मानिँदै आएको छ। तर नेपालमा भने राजनीतिक दलहरूले निर्वाचनमा गर्ने अत्याधिक खर्चले लोकतन्त्रमाथि नै प्रश्न उठ्ने गरेको छ। उहाँहरूलाई तपाईँको चाहिँ कुनै कानुनको बन्देज लाग्दैन, उहाँहरूलाई कानुनको बन्देज लाग्दैन र प्रजातन्त्रमा कानुनलाई तोडफोड गर्ने र कानुनको बन्देजलाई नमान्ने भनेपछि प्रजातान्त्रिक माध्यमद्वारा प्रजातन्त्र ध्वस्त गर्ने त्यो एउटा उपाय हो। त्यही उपायमा उहाँहरू लाग्नु भएको छ अहिले अघि। अब जहाँसम्म निर्वाचन आयोग छ, निर्वाचन आयोग निरीह छ, जे गरे पनि निर्वाचन आयोगले बोल्न सक्दैन, सचेत गराउँछ। तर त्यो कारबाही नै गरेर चाहिँ एक्सन लिन्छु भन्ने स्थितिमा मनस्थितिमा त्यो निर्वाचन आयोग छैन। चुनावमा उठ्ने उम्मेदवारका लागि निर्वाचन आयोगले खर्चको सीमा तोक्ने गर्छ। तर निर्वाचनमा उम्मेदवारले अत्याधिक खर्च गर्दा पैसा नहुनेले निर्वाचनमा हुमिने आँट नै गर्दैनन् भने दलहरूले उम्मेदवार बनाउँदा नै पैसा खर्च गर्न सक्नेलाई मात्र टिकट दिने गरेको आरोप लाग्दै आएको छ। पैसा खर्च गर्न सक्नेले आयोगले तोकेको भन्दा पनि बढी पैसा खर्च गर्ने र निर्वाचनलाई प्रभावित गर्ने गरेको अर्थ लगाइँदै आएको छ। यद्यपि निर्वाचन आयोगले भने तोकिएको भन्दा बढी खर्च गर्नेहरूलाई कानुन अनुसारको कारबाही गर्ने बताउँदै आएको छ। जुलुसका अतिरिक्त चाहिँ अब यो भोज भत्तेरहरू गरेर अनि चाहिँ अलिकति यो खर्चमै वृद्धि गर्ने जुन प्रचलन छ त्यो भोज भत्तेर गर्न पाइँदैन भन्ने चाहिँ स्पष्ट प्रावधान राखिएको छ। र अहिले एउटा नयाँ व्यवस्था के पनि गरिएको छ भन्दा यो जति दिन लामो हुन्छ प्रचार प्रसारको यो निर्वाचन खर्च अथवा उम्मेदवारको चाहिँ यो निर्वाचन प्रचार प्रसार खर्च पनि बढ्ने भन्ने चाहिँ एउटा आम बुझाइ विकास भएको कारणले गर्दाखेरिमा आयोगले त्यो पक्षमा पनि सुधार ल्याउन सकिन्छ भन्ने सोचका साथ चाहिँ उम्मेदवारको अन्तिम नावली प्रकाशन गरेर निर्वाचन चिन्ह दिइसकेपछि तत्काल प्रचार प्रसारको कार्यलाई अगाडि बढ्न नदिएर मतदानको दिनभन्दा 17 दिन अगाडिबाट अथवा 2 दिन चाहिँ प्रचार प्रसार अवधि चाहिँ रोक्दाखेरि 15 दिनको समय मात्रै प्रचार प्रसारको लागि छुट्याउने। दलका नेताहरू निर्वाचन भर 5 तारे होटल बुक गरेर बैठक गर्ने, आफू प्रतिको आकर्षण देखाउन हजारौं कार्यकर्तालाई मोटरसाइकलमा पेट्रोल हालिदिएर शक्ति प्रदर्शन गर्ने, शीर्ष नेताहरू दैनिक हेलिकप्टर चार्टर गरेर प्रचारमा जाने, चुनावमा खट्ने कार्यकर्तालाई दैनिक भोज भत्तेर गर्ने जस्ता कार्यले गरिब देशका नेताहरूले यति धेरै खर्च कहाँबाट गरे भन्ने प्रश्न उठ्ने गरेको छ। उम्मेदवारले निर्वाचन पछि पनि आयोगले गरेको भन्दा निकै कम खर्च गरेको भन्दै विवरण बुझाउने गरेको पाइएको छ। लोकतान्त्रिक देशमा हुने यस्ता गतिविधिले भ्रष्टाचारलाई बढावा दिने जानकारहरूको बुझाइ छ। यदि कुनै देशको राजा त्यो अवस्थामा राजा हुन्थ्यो, राजाले व्यापार गरेको खण्डमा जनताले दुःख पाउँछ भन्छ। अहिले हामी कहाँ के भइरहेछ, व्यापारीहरू नै राज्य सत्ताको पहुँचमा पुगेको छ। त्यसैले सरकारले, राजनीतिज्ञहरूले, हरेक पार्टीका नेताहरूले के सोच्नु पर्यो भने नेपाल के भइरहेको छ भनेर एकपल्ट राम्रोसँग सोच्नु पर्यो। किनभने 46 सालदेखि नै उहाँहरूले राज्य सञ्चालनमा हालिमुहाली गरेर बस्नु भएको छ नि त। ती सबै पार्टीहरू एकपछि अर्को उहाँहरूको त रोटेसनमा भइरहेछ। त्यही व्यक्तिहरूले देश कहाँ थियो र अहिले कहाँ पुग्यो भन्ने कुरा हेर्नु पर्यो र देशलाई कहाँ पुर्याउने भन्ने पनि हेर्नु पर्यो। अब हामी त के भन्छौँ भने अब सबै किसिमको आन्दोलन नेपालमा भइसक्यो। अब हुने आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन हुनेछ भन्ने चाहिँ हामी भविष्यमा गर्दैछौँ क्या। स्थानीय तहको निर्वाचन सम्पन्न भएर देश सङ्घीय निर्वाचन उन्मुख भएको छ। निर्वाचन आयोगले निर्वाचन खर्च कम गर्न आग्रह गरे पनि वास्तविक खर्च भने धेरै आउने यस अघिका निर्वाचन लडेका नेताहरूले समेत स्वीकार गर्दै आएका छन्। कतिपय नेताहरूले सार्वजनिक रूपमै आफ्नो निर्वाचन खर्च करोडौं लागेको अभिव्यक्तिले विवादित समेत बनेका छन्। कार्यकर्तालाई आफ्नो पक्षमा पार्न गरिने यस्तो अस्वाभाविक खर्चले राजनीतिलाई सेवा भन्दा पनि व्यवसाय जस्तो बनाएको कतिपयको विश्लेषण छ।
यस्तो खर्च कम गर्न सके भ्रष्टाचार समेत कम गर्न सकिने उनीहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपालको प्रधानमन्त्री विदेशीहरूको योजनामा बनाइने गरेको बताउनु भएको छ। आज विश्वकार एकता महाअभियानको आयोजनामा काठमाडौँमा भएको ओमकार एकता राष्ट्रिय धर्म सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले नेपालको प्रधानमन्त्री विदेशीहरूको चासो र योजनामा बनाइने गरेको बताउनु भएको हो। उहाँले नेपालको विषयमा निर्णय गर्ने कुरा विदेशीहरूको हातमा रहेको बताउनुभयो। उहाँले मन्त्रीहरूको बनाउने र आगामी निर्वाचनमा कुन पार्टीलाई जिताउने भन्ने कुरामा पनि विदेशीहरूको चासोको विषय हुने गरेको जिकिर गर्नुभयो। जसले हिन्दू राष्ट्र समाप्त गर्न हामीलाई नै प्रयोग गर्यो तिनीहरूको अभिष्ट अहिले पनि पूरा भएको छैन। त्यतिले उनीहरूलाई पुगेको छैन। आज तपाईहरुले याद गर्नुभएको छ कि छैन, आज नेपालको निर्णायकत्व हाम्रो हातबाट फुस्केर गएको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ र को प्रधानमन्त्री हुनुपर्छ, विदेशीहरूको चासो र योजनाको विषय बन्न थालेको छ। अध्यक्ष लिङदेनले नेपाललाई कसैको माग बिना नै धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको भन्दै त्यसो हुँदा पनि हिन्दू धर्मावलम्बीहरूले कुनै विरोध गर्न नसकेको बताउनुभयो। उहाँले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि ओमकार परिवारको प्रयत्न र सक्रियतालाई अझै बढाउनु पर्नेमा जोड दिनुभयो। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँको प्रसिद्ध इन्द्र जात्रा आज धुमधामका साथ मनाइयो। वर्षा र सहकालका देवता इन्द्रको विधिवत पूजा आराधना गरियो। 70 वर्ष राजकीय सत्ताको नेतृत्व गरेकी बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। राजकुमार चार्ल्स पनि नयाँ राजा। र बलात्कारको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेद्वारा आफू निर्दोष रहेको दाबी, छिट्टै नेपाल फर्किने भनाई। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रको उत्थानका लागि सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित किताब जात्रा 2079 को समुद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले राष्ट्रको उत्थानका लागि अनुशासित, मर्यादित र राज्यका निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको हो। उहाँले नागरिकहरू मुलुकप्रति समर्पित हुनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता बनाउने भन्दै सोही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुने उल्लेख गर्नुभयो। उहाँले कागजमा छापिएका अक्षरबाट मात्र अध्ययन नहुने भन्दै जीवनको विभिन्न आयामहरूसँगको साक्षात्कारबाट पनि हुने बताउनुभयो। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य भएकोले ज्ञानका लागि अध्ययन अपरिहार्य रहेको उहाँको भनाइ छ। अरू निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नु अनिवार्य छ। यसका लागि सुपठित हुनु पहिलो शर्त हो। अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता निर्माण गर्छ। त्यही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुन थाल्दछन्। समृद्धिको अर्थ केवल आर्थिक विकास मात्र होइन, ज्ञानको समृद्धि पनि हो, सभ्यताको समृद्धि पनि हो।
कार्यक्रममा राष्ट्रपति भण्डारीले साहित्यकार ध्रुवचन्द्र गौतमलाई प्रेम साहित्य सम्मान अर्पण गर्नुभएको थियो। त्यसैगरी किताब यात्रा बेस्ट सेलर पुरस्कारबाट पुस्तक सत्य मोहनका लागि लेखक गिरीश गिरीलाई सम्मान गर्नुभएको थियो। काठमाडौँ उपत्यकामा 8 दिनसम्म मनाइने इन्द्र जात्रा आज बसन्तपुरमा कुमारी भैरव र गणेशको रथ यात्रा सुरु गरी मनाइएको छ। राष्ट्रपतिले हनुमान ढोका स्थित गद्दी बैठकबाट अवलोकन गर्दै रथ यात्रा सुरु गरिएको हो। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी विधिवत रूपमा यो पर्व मनाउने प्रचलन छ। इन्द्र देवताको पूजा आराधना गरे पानी पर्ने र बाली नाली फस्टाउने धार्मिक जनविश्वास रहिआएको छ। मेनुका लम्सालको रिपोर्ट। वर्षा र सहकालका देवता इन्द्र भगवानको पूजा आराधना गरी काठमाडौँ उपत्यकामा विधिवत रूपले इन्द्र जात्रा मनाइँदैछ। काठमाडौँ उपत्यकामा 8 दिनसम्म मनाइने इन्द्र जात्रा बुधबार लिङ्गो अर्थात् इन्द्र ध्वजस्थान ठड्याएर सुरु भएको हो। जात्राको मुख्य दिन शुक्रबार बसन्तपुरमा रहेको कुमारी भैरव र गणेशको रथ यात्रा गरिएको छ। राष्ट्रपतिले हनुमान ढोका स्थित गद्दी बैठकबाट यात्रा अवलोकन गरेकी थिइन्। इन्द्र देवताको पूजा आराधना गरे पानी पर्ने र बालीनाली फस्टाउने धार्मिक किम्वदन्ती रहिआएको छ। मेन सुरु भनेको जब यो लिङ्ग उठाउँछ त्यसपछि इन्द्र जात्रा सुरु हुन्छ। अनि त्यसपछि चाहिँ अब कुमारी अब इन्द्र जात्राको दिनमा कुमारी भैरव गणेश लगायतका मन्दिरहरूको रथ तान्ने हुन्छ। त्यसको भोलिपल्ट पनि यहाँ तल्लो टोल माथिल्लो टोल भन्ने छ। अरू माथिल्लो टोल भने तपाईँको यो तपाईँको के यो भीमसेन स्थान लगन अनि यो हिमटहरूको त्यो क्षेत्र पर्छ। अनि तल्लो टोल भने चाहिँ तपाईँको यो एटखा लगायतका नरदेवीहरू चाहिँ तल्लो टोलमा पर्छ। त्यो दिन चाहिँ रथ तान्नेहरू हुन्छ र अन्तिम दिनमा पनि रथ तान्ने हुन्छ। यहाँ एक साता लामो चल्ने यो यात्रामा शुक्रबार कुमारी घरबाट काठमाडौँको तल्लो टोलमा कुमारी गणेश र भैरवको रथ यात्रा गरिएको छ। रथ यात्रा सम्पन्न भए पश्चात राति वर्षभरि मृत्यु भएकाहरूको सम्झनामा रथ यात्रा भएकै बाटो हुँदै दाङ्गी र बहुमत ल्याउने परम्परा रहिआएको छ। तपाईको यहाँबाट कुमारीलाई तानेर तल लगिन्छ। कुमारी भैरव गणेश भैरव त्यसपछि बेलुका आज मेरो विचारमा लगभग 2 बजी 2:30 साढे 2 बजी सकिन्छ यो कार्यक्रम। रथ तानेर यता तल टोलसम्म लान्छ। टोल लगेर जस टोल घुमाउँछ भनौँ न, टोल घुमाएर त्यसरी लान्छ। लाखे नाच तपाईँको उलुकेसी भन्ने हुन्छ। तिनीहरू सबै लाखेहरू सबै तानेर लिएर गएर त्यो सँगसँगै रथ सँगसँगै हिँडिन्छ। हरितालिका तीजको व्रत समापन भएसँगै भगवान इन्द्र आमाका लागि पारिजात फूल चोर्न मानव रूपी धारण गरी उपत्यकाको बगैँचामा आएका थिए। सोही क्रममा बगैँचाका मालीले चोरीको आरोपमा इन्द्र भगवानलाई बन्धक बनाइराखेका थिए। लामो समयसम्म छोरा फर्किएर नआएपछि आमा आफै उपत्यकामा आई छोराको बदलामा बादल दिने बाचा गरी छोरा फिर्ता लिएको किम्वदन्ती छ। त्यो माथिको विजय भएको हुनाले भोलि त्यो माथिबाट तानेर ल्याउँछ असनबाट तपाईँ। अनि नाइचिया भनेको तपाईँको मल्ल राजाको अब महारानीले हेर्नु परेर फेरि एक दिन थपेर तपाईँको किलागढबाट तानेर अनि यहीँ ल्याउँछ। तपाईँको यहाँ ल्याउँछ। तपाईँ यहाँ राख्दैन, यहाँ राख्छ। तपाईँ रथ यात्रामा कुमारी भैरव र गणेशलाई चौथो दिन माथिल्लो टोलमा रथ यात्रा गराइन्छ। आठौं दिन नानीचा यात्रापछि हनुमान ढोकामा ठड्याइएको लिङ्गो ढाली टेकु दोभानमा लगेर सेलाएपछि इन्द्र जात्रा विधिवत रूपमा सम्पन्न हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। हरेक वर्ष भाद्र शुक्ल द्वादशीका दिन विधिवत रूपमा सुरु गरिने इन्द्र जात्रा आज रथ यात्रा गरी मनाइएको छ। बुधबार हनुमान ढोकामा लिङ्गो ठडाएर सुरु गरिएको इन्द्र जात्रा आज भैरव गणेश र कुमारी रथ यात्रा गरी मनाइएको हो। वर्षा र सहकालका देवता मानिने इन्द्र भगवानको पूजा आराधना गरी काठमाडौँ उपत्यकामा 8 दिनसम्म इन्द्र जात्रा मनाइन्छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं इन्द्र जात्राको महत्व के छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो इन्द्र जात्रा भनेको कस्तो भन्दाखेरि महाभारत सम्पत्तिमा जोडिन्छ क्या तपाईँको। महाभारत सम्पत्तिमा जोडिन्छ। अब महाभारत हुँदाखेरि तपाईँको 18 दिन चल्यो होइन। 18 दिनमा लास्टमा चाहिँ के भएर रहेछ भन्दाखेरि भयङ्कर युद्ध भएर रहेछ क्या। अब यो झिमिनी हलेको रे त्यही बेला महाभारत हुँदाखेरि यो झिमिनी हल्दाखेरि अनि देव देवताहरू सबै महाभारत हेर्न आउनुभयो क्या। हेर्न आउँदाखेरि अब हाम्रो यो मरेको आत्मासम्मै तपाईँको चाहिँ महाभारत हेर्न आएको थियो लास्ट दिनमा। हामी केमा छौँ भन्दाखेरि
हाम्रो जात्रा पर्व धर्म संस्कृति चाडपर्व यी कुराहरूमा छौँ। यो कुराहरू चाहिँ हामीले इन्टरनेसनल सामु देखाउन सक्यौँ भने धेरै टुरिस्टहरू पनि छिर्छन्। फेरि तपाईँलाई थाहा छ बसन्तपुर एरिया भनेको त टुरिस्ट आउने ठाउँ हो। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो धर्म र आस्था आम तपाईँका त्यो जनताले मान्ने पनि यसमा भएको भएर यो अहिले जुन चाहिँ तपाईँले आज यो बसन्तपुरमा जुन इन्द्र जात्राको काम गरिएको छ यो कामलाई चाहिँ हामी विशेष तपाईँको सभ्य र भव्य बनाउँ भनेर आम सबैको सामु पनि एउटा त्यो इन्द्र जात्रा यसरी मनाइँदो रहेछ भनेर इन्द्र जात्रा पनि गरेको छौँ। इन्द्र जात्राको दिनमा हामी नेवारहरूले चाहिँ जम्मैको घरमा भोज बनाएर हामी जम्मैलाई चाहिँ संवेदन भनेर चाहिँ दान दिने चलन छ हामीहरूको नेवारको चाहिँ आज चाहिँ पूर्वकालदेखि नै मनाउने हो इन्द्र जात्रा। हामी कहाँ यम जर्जा उठाउँछ अनि त्यो मुखपात्र ल्याउँछ। यम मनाएपछि चाहिँ अब इन्द्रलोकबाट त्यो छोरोलाई भगाएर ल्याएको भन्छ। भगवान् कुमारीलाई चाहिँ अब लिभिङ गडेस अफ कुमारी पनि चिनिन्छ होइन, जीवित देवीको पनि चिनिन्छ। सो अब प्रत्येक वर्ष चाहिँ गरिन्छ अब आफ्नो संस्कृति जोगाउनलाई होइन, आफ्नो नेवारी परम्परामा रहेको संस्कृतिहरूले जोगाउनलाई गरिएको होइन। मलाई जहाँसम्म लाग्छ अब यो गरिरहनुको महत्त्व नै यही हो कि परम्परागत चलिआएको संस्कृतिको संरक्षण गर्ने हो, पहिलो कारण त्यही नै हो। यो स्पेसल्ली नेवार समुदायको हो इन्द्र जात्रा होइन, हामीले बुझेअनुसार पर्सनल्ली मैले बुझेअनुसार। तर विस्तृत रूपमा भन्दाखेरि यसको इन डिटेल्समा थाहा छैन, तर हामी यतिकै उसमा बसन्तपुरमा यही हेर्नको लागि मात्रै आएको। स्याङ्जामा जन्मिएका लेग स्पिनर सन्दीप लामिछाने व्यक्तिगत रूपमा नेपालका सर्वाधिक सफल खेलाडी हुन्। तत्कालीन प्रशिक्षक दासा नाइकीले चितवनबाट काठमाडौँ ल्याएपछि उनले आफूलाई परिष्कृत बनाउन सके। नेपालले पाएको हरेक सफलतामा सन्दीपको योगदान छ। तर अहिले भने सन्दीप आफै नाबालिग बलात्कारका आरोपी बनेका छन्। यसले उनको खेल भविष्यमै असर परेको छ। पुष्कर खतिवडाको रिपोर्ट। सानै उमेरमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान बनेका सन्दीप लामिछानेको जीवन गजबले चलिरहेको थियो। करिब एक दशकको क्रिकेट करियरमै उनलाई अस्ट्रेलियन महान बलर सेन वानसँग तुलना गर्न थालिएको थियो। नेपालले पाएका हरेक सफलतामा सन्दीप हिस्सा बन्दै गएका थिए र उनको वाहवाही चुलिँदै गएको थियो। 15 वर्षको उमेरमै राष्ट्रिय क्रिकेट टिममा डेब्यू गरी 6 वर्षको अन्तरालमा कप्तान बन्नु सन्दीपका लागि आश्चर्यजनक सफलता र क्षमताको नतिजा थियो। स्याङ्जामा जन्मिएका सन्दीप सन् 2015मा तत्कालीन राष्ट्रिय टिमका प्रशिक्षक पुबुत दशानाइकेबाट पहिचान भएका प्रतिभा थिए। त्यसबेला सन्दीप राष्ट्रिय टिमका पूर्व कप्तान राजु खड्कासँग क्रिकेट सिक्दै थिए। त्यसै त अवसर पाउँदै गएका उनी खेलमा आफूलाई स्थापित गर्दै अनुभवी बन्दै गएका थिए। नाम दाम दुवै कमाउँदै सफलताको सिँढी चढ्दै गर्दा सन्दीप बेला बेलामा स्टारडम सम्हाल्न नसकेकोमा आलोचित बन्दै आएका थिए। राष्ट्रिय टिमकै सदस्यहरूमाथि गर्ने फरक व्यवहारदेखि तत्कालीन कप्तान पारस खड्कालाई सामाजिक सञ्जालमा अनफलो गरेको प्रकरणबाट सन्दीप नेपाली समर्थकमाझ आलोचित भइरहेका थिए। तर मैदानमा गर्ने उनको प्रदर्शनले उनका कमजोरीलाई छोपिदिन्थ्यो। तर अहिले सन्दीपमाथि जघन्य आरोप लागेको छ। भदौ 5 गते सन्दीपले आफूलाई एक होटेलमा लगेर पटक पटक बलात्कार गरेको भन्दै एक 17 वर्षीय किशोरीले उजुरी दिएकी छिन्। प्रहरीले सन्दीप विरुद्ध पक्राउ पूर्जी जारी गरेर अनुसन्धान थालेको छ। हो, उहाँ विरुद्ध जारी परेको छ र त्यसको अनुसन्धान हुँदैछ र हाम्रा आफ्ना विधि र प्रक्रिया हुन्छ त्यसअनुसार अनुसन्धान कार्य अगाडि बढेको छ। सन्दीपमाथि लागेको आरोपमा प्रहरीले अनुसन्धान गर्छ र अदालतले निर्णय लिन्छ। यो केसको फैसला आउन समय लाग्न सक्छ। तर त्यसबेलासम्म सन्दीपले खेल खेल्न भने पाउने छैनन्। सन्दीपको यो अनुपस्थिति नेपालका लागि एउटा क्षति हुने भए पनि सन्दीप नभएकै कारणले नेपाली टोली कमजोर पनि नहुने नेपाल क्रिकेट सङ्घले बताएको छ। नेपाली क्रिकेटको ग्लोबल स्टार हो होइन, चारैतिर नेपाललाई चिनाइरहेको थियो, खेलिरहेको थियो। एउटा नेपाली खेलाडीले जुन पैसा कमाइरहेको थियो र एउटा प्रेरणा पनि खेलकुदमा लाग्नलाई बच्चाहरूलाई चाहिँ थियो कि खेलमा लागेर पनि नेपालीले चाहिँ यत्रो पैसा कमाउन सक्दो रहेछ भन्ने। अब त्यसमा ऊ भयो, टिमलाई गाह्रो हुन्छ होइन। तर अब टिम भनेको यो टिम गेम हो, 14 जनाले बन्ने हो। अब एकजना नहुँदैमा टिम नहुने हुन्न, असहज हुन्छ। तर नेपाल टिम चाहिँ अगाडि बढ्छ। प्रहरीले भदौ 5 गते सन्दीप बन्द प्रशिक्षण क्याम्पको होटेलबाट निस्किएर बाहिरै रात बिताएको पुष्टि गरिसकेको छ। उनी क्यारेबियन प्रिमियर लिग खेल्न जमाइका पुगेका बेला नाबालिग किशोरीले बलात्कारको आरोपमा उजुरी दिएकी थिइन्। पक्राउ पूर्जी जारी भएपछि सङ्घले बिहिबार उनलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको छ। सङ्घले उनी आफैले वकिल खोजेर मुद्दा लड्ने तयारी रहेको जनाएको छ। सन्दीपको जुन हाइट र उसको एक्सपिरियन्स, उसले खेलेको अनुभवको आधारमा क्यानले कप्तान उसलाई बनाएको
र अब अहिले जुन किसिमको कुराहरू आयो त्यसपछि हामीले क्यानले चाहिँ निलम्बन गरेको उसलाई। सन्दीपले सहयोग मागेको थियो वकिलको, तर मैले सुनेको उसले लयर आफै हायर गरेको छ। त्यसकारण यसमा चाहिँ अब हामीले केही पनि गरिन्न होइन। अब कानुनले जे गर्छ कानुनले गर्छ। यता सन्दीपले भने आफूमाथि लागेको नाबालिग बलात्कारको आरोप अस्वीकार गरेका छन्। उनले आफूलाई आधारहीन आरोप लगाइएको दाबी गर्दै कानुनको सम्मान गर्दै आधारहीन आरोपको सामना गर्न आफू तयार रहेको बताएका छन्। तर सन्दीपमाथि लागेको यो आरोपले सन्दीपको खेल भविष्य नै खतरामा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडाको रिपोर्ट। पहाडी जिल्ला लमजुङमा पछिल्लो समय सम्बन्ध विच्छेदका घटना बढ्दै गएको छ। जिल्ला अदालत लमजुङको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 332 जोडीले सम्बन्ध विच्छेदका मुद्दा दर्ता गराएका छन्। अदालतमा आएको मुद्दा मध्ये अंशबन्दा र लेनदेनमा भन्दा सम्बन्ध विच्छेदका घटना 3 गुणा बढी छ। गत आर्थिक वर्षमा दर्ता भएका 332 मध्ये 260 वटा मुद्दा फर्स्योट भएका छन् भने 62 वटा बाँकी छन्। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। पछिल्लो समय मुलुकभर सम्बन्ध विच्छेदका घटना बढ्ने क्रमले लमजुङ पनि अछुतो रहन सकेको छैन। लमजुङमा गत आर्थिक वर्षमा मात्रै 332 वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएको जिल्ला अदालतको तथ्याङ्कले पनि यसको पुष्टि गरेको छ। यसैगरी आर्थिक वर्ष 2077-78 मा 270 वटा र आर्थिक वर्ष 2076-77 मा 212 वटा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएको जिल्ला अदालतको तथ्याङ्कले देखाएको छ। 76-77 मा जम्मा लगत 212 सम्बन्ध विच्छेद मुद्दा 212 थियो र फर्स्ट 160 भई बाँकी 52 थान मुद्दा बाँकी रहेका थिए। 77-78 मा लगत 270 फर्स्ट 206 र बाँकी 64 थान थिए। अब 78-79 मा लगत जम्मा टोटल सम्बन्ध विच्छेद मुद्दा 332 270 फर्स्ट भई बाँकी 62 थान मुद्दा बाँकी रहेका छन्। सँगै बाँच्ने र सँगै मर्ने कसम खाएर साइनो गाँसेका जोडीहरू बीच आपसमा समझदारी हुन नसक्दा क्षणभरमै त्यस्तो साइनो पराईमा परिणत हुने गरेको छ। एउटै रथका दुई पाङ्ग्रा भरिएका पति पत्नी बीच बिमेल भएपछि लमजुङमा सम्बन्ध विच्छेद गर्नेको संख्या वर्षेनी बढ्दै गएको छ। सम्बन्ध विच्छेद मुद्दाको संख्या वृद्धि हुनुमा एउटा सामाजिक सञ्जाल, अर्को महिलामा चाहिँ चेतना, अनि एउटा किसिमले महिलाहरू आर्थिक हिसाबले अलिकति सक्षम भएर पनि होला जस्तो लाग्छ। अनि अर्को वैदेशिक रोजगारमा पुरुषहरू रोजगारमा जाने, पैसा पठाएन भने यहाँ चाहिँ निवेश हुन्छ। उमेर नपुग्दै विवाह गर्ने, अन्तर्जातीय विवाह, उमेर अन्तर, श्रीमान वैदेशिक रोजगारमा जाने, बहुविवाह इत्यादि नै सम्बन्ध विच्छेदको प्रमुख कारण भएको लमजुङका प्रहरी निरीक्षक जगदीश रेग्मीको ठहर छ। पछिल्लो समय लमजुङ जिल्लामा सम्बन्ध विच्छेदका घटनाहरू बढ्नुको कारण चाहिँ प्रहरी कार्यालयमा आएको रेकर्ड र हामीले विभिन्न संस्थाहरूमा बुझेका रेकर्डहरूले वैदेशिक रोजगारमाको समस्या पनि यसलाई लिन सकिन्छ। त्यसै गरी बढ्दो सामाजिक सञ्जालको चाहिँ प्रयोग त्यसमा चाहिँ अलिकति पीडित बन्ने पनि देखिन्छ कतिपय, र त्यसलाई सामाजिक सञ्जाल प्रयोग त गर्नुहुन्छ तर त्यसको चाहिँ अलिकति त्यसप्रति ज्ञानको कमीले गर्दा पनि उहाँहरू चाहिँ त्यस्तो पीडित बनेर चाहिँ त्यसबाट चाहिँ पीडित बनेको कारण उहाँहरूले चाहिँ उहाँको आफ्नो दुईजनाप्रति आफ्नो एक आपसमा सम्बन्धलाई चाहिँ प्रगाड बनाउन नसकेको कारण पनि ती घटनाहरू बढेको चाहिँ हामीले देखिएको छ। त्यसै गरी लमजुङमा अलिकति जनजातिको बाहुल्यता भएको चाहिँ जिल्ला पनि हो। अहिलेसम्मको घटनाको प्रकृति अनुसार सम्बन्ध विच्छेदका घटना बढ्नुमा आधुनिक जीवनशैली तथा देखा सिकी पनि मुख्य कारण मध्येमा पर्छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। वर्षायाम सकिन समय भइसकेको छ, तर यस वर्ष मध्य मनसुनमा नपरेको पानी अन्तिम समयमा परिरहेको छ। खेतीपातीको समयमा नपरेको पानी अन्तिम समयमा पर्दा किसानले राहत पाएका छन्। अझै केही दिन पानी पर्ने सम्भावना रहेकोले नदी तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपालमा जुन महिनादेखि अक्टोबर महिनासम्म मनसुन सक्रिय हुने गर्दछ। मध्य मनसुनमा धेरै पानी पर्ने गरेको भए पनि यसपालि भने मनसुन अन्त्य हुने समयमा धेरै वर्षा भइरहेको छ। पर्याप्त वर्षा हुँदा किसानहरूलाई राहत भएको भए पनि यस्तो समयमा बाढी पहिरोको जोखिम हुने भएकोले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसका साथै अहिलेको समयमा अत्याधिक पानी पर्ने, हावाहुरी, चट्याङ लाग्ने साथै कहिले चर्को घाम लाग्ने भएकोले वर्षाको समयमा थप सावधानी अपनाउन महाशाखाको आग्रह छ। यस वर्ष नेपालमा मनसुन भित्रनु पर्ने समयभन्दा एक साता अगावै भित्रिएको भए पनि कमजोर प्रणालीका कारण पर्याप्त वर्षा हुन सकेको थिएन। हाल सक्रिय रहेको मौसमी प्रणालीका कारण अझै केही दिन वर्षा हुने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा 81 भारी वर्षा भयो भनौँ न। 1 घण्टाको बिचमा चाहिँ 30 मिलिमिटर वर्षा भयो भनेपछि अत्यन्त भारी वर्षा हो, जसले गर्दाखेरि काठमाडौँमा चाहिँ अलिकति जलमग्न जस्तो अवस्था देखियो भित्री सहरका बाटाहरूमा पनि होइन। त्यसमा यस्तो आइसोलेटेड रेनआउट चाहिँ हुन्छ होइन। आज भोलि पनि छ यस्तै खालको अवस्था चाहिँ, विशेष गरेर पहाडी भूभागहरू, यो गण्डकी प्रदेश, बागमती प्रदेश यी स्थानहरूमा। तर मनसुन सकिएको छैन। भारतको केरलामा मनसुन सुरु भएको 10 दिन पछाडि नेपालमा प्रवेश गर्ने मनसुनले यो वर्ष अक्टोबर 2 तारिकसम्म निरन्तर रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन एक साता अगाडि नै आए पनि कमजोर प्रकृतिको आएको कारण सुरुवाती समयमा वर्षा नभएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर आंशिक बदलीदेखि सामान्यतया सफा रही बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो वर्ष मनसुन चाहिँ अलि अझै बाँकी छ मनसुनको समय। आज सेप्टेम्बर 9 तारिक भयो होइन। यो अक्टोबरको 2 तारिकसम्म अलमोस्ट 1 महिना जति अझै मनसुन बाँकी छ। तर यो बिचमा चाहिँ मनसुन अलिकति त्यति ठुलो सक्रिय चाहिँ छैन। पहाडी भूभागमा बेलुकातिर वर्षा हुने त छँदैछ, तर लगातारको झरी यस्तो चाहिँ देखिएको छैन। अहिले मध्य तथा पहाडी भूभागमा बिहान बेलुका वर्षा हुने देखिए पनि लगातारको झरी भने नहुने महाशाखाले पूर्वानुमान गरेको छ। मनसुन ब्रेकफेलको अवस्था पनि देखिएको महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको कर्मा लाउन्जमा बिहे नेपाल भिआइपी क्लबको उद्घाटन भएको छ। नेपाल विज्ञापन सङ्घ आनका पूर्व अध्यक्ष निर्मल राज पौडेलले भिआइपी क्लबको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बिहे नेपाल भिआइपी क्लब र वेलकम इभेन्ट म्यानेजमेन्ट बीच सम्झौता पनि भएको छ। कार्यक्रममा बिहे नेपालको तर्फबाट निर्देशक श्रद्धा कटुवाल र वेलकम इभेन्टका तर्फबाट रुइजा पौडेलले सम्झौता पत्रमा हस्ताक्षर गरे। श्रद्धा र श्रीया दिदी बहिनी मिलेर नेपालमा म्याट्रोमोनियल एप तयार गरेका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि 70 वर्ष राजकीय सत्ताको नेतृत्व गरेकी बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। राजकुमार चार्ल्स बने नयाँ राजा। र बलात्कारको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेद्वारा आफू निर्दोष रहेको दाबी, छिट्टै नेपाल फर्किने भनाई। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एक पटक। सत्ता गठबन्धनलाई टुटाउने षड्यन्त्र भइरहेको प्रधानमन्त्री देउवाको दाबी, कुनै पनि हालतमा टुट्न नदिने प्रतिबद्धता। विधेयक प्रमाणित नगरे राष्ट्रपतिले राजीनामा दिने अवस्था आउने माओवादी अध्यक्ष दाहालको चेतावनी। राष्ट्रहित विपरीत रहेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको प्रतिक्रिया। काठमाडौँको प्रसिद्ध इन्द्र जात्रा आज धुमधामका साथ मनाइयो। वर्षा र सहकालका देवता इन्द्रको विधिवत पूजा आराधना गरियो।
70 वर्ष राजकीय सत्ताको नेतृत्व गरेकी बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। राजकुमार चार्ल्स पनि नयाँ राजा। र बलात्कारको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेद्वारा आफू निर्दोष रहेको दावी। छिट्टै नेपाल फर्किने भनाई। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।